फर्सीको मुन्टा सजिलैसँगले बनाउने तरिका आज म हजुरहरूलाई देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो फर्सीको साग वा फर्सीको मुन्टा चाहिँ घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले तयार हुन्छ र यसलाई बनाउन खासै समय पनि लाग्दैन र विशेष गरेर स्वास्थ्यको लागि पनि यो एकदमै लाभदायक खानेकुरा हो। यसलाई खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ। 2 चम्चा तोरीको तेल मजाले तात्न दिनुहोला। त्यसपछि मैले आधा चम्चा जिरालाई यसरी फुराउँदैछु। 2वटा रातो खुर्सानी पनि थप्न सक्नुहुन्छ टेस्टको लागि। खुर्सानीले हल्का कलर चेन्ज नगरुन्जेल हामीले यसलाई मजाले भुट्नुपर्छ। त्यसपछि चाहिँ हामी यसमा चप गरेको लसुन 2वटा राख्दैछौँ। यसले पनि एकदमै टेस्टी बनाउँछ। प्याज एउटा राखेँ मैले यसरी चप गरेको। त्यसपछि अब यसमा हामी नुन खुर्सानीहरू राख्छौँ। नुन आधा चम्चा, रातो धुलो खुर्सानीको पाउडर आधा चम्चा, बेसार आधा चम्चा राखेँ मैले र गरम मसला पाउडर थोरै पनि राख्न सक्नुहुन्छ। हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ है। हल्का मिक्स गरिदिएँ मैले यसरी। फर्सीको मुन्टामा चाहिँ भरपुर मात्रामा फाइबर र प्रोटिन पाइन्छ। त्यही भएर दैनिक रूपमा करिब 150 ग्राम फर्सीको मुन्टा खान सक्नुभयो भने चाहिँ हजुरहरूलाई कन्स्टिपेसन हुँदैन र शरीरमा प्रोटिनको कमी हुनबाट पनि बचाउँछ र यसले आँखाको तेज पनि बढाउँछ। र गोलभेडा राखेँ मैले 3वटा जति। गोलभेडा राख्दाखेरि हजुरहरूले सधैँ रातो र पाकेको वाला नै राख्नु होला है। 2-3 मिनटपछि यो यस्तो देखिन्छ। रातो र पाकेको गोलभेडा राख्यो भने टेस्टी पनि हुन्छ। र त्यसपछि मैले राम्ररी धोएर पखालेको 350 ग्राम जति फर्सीको मुन्टालाई राखिदिएँ र यसलाई अब खासै धेरै पकाइराख्नु पर्दैन। यसलाई 2-3 मिनट चलाइकन पकायौँ भने मजाले पाक्छ यो। हेर्नुहोस् है त कति मजाले पाक्दैछ। बनाउन पनि एकदमै सजिलो छ। खासै धेरै सामग्रीहरू पनि चाहिँदैन र खास गरी सिजनल फर्सीको साग चाहिँ अझै मिठो हुन्छ। अहिले चाहिँ यो मजाले बजारमा पनि पाइन्छ। मलाई चाहिँ एकदमै मनपर्ने परिकार पनि हो यो चाहिँ। हजुरहरूले मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। हेर्नुहोस् त कति सजिलैसँगले तयार हुँदैछ। धेरै ओभर कुकिङ चाहिँ गर्नु हुँदैन है। ओभर कुकिङ गर्न थाल्यो भने यसमा भएको पौष्टिक तत्त्वहरू सबै नष्ट हुन्छ र यसरी मजाले तयार भइसकेको छ। म चाहिँ टेस्ट पनि गर्दैछु। वाउ, हेर्नुहोस् त एकदमै टेस्टीसँगले तयार भइसकेको छ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।